धेरै प्रतीक्षा गरिएको पार्वन सम्बन्धी प्रोटोकलमा नेपाल र चीनले हस्ताक्षर गरेका छन्। राष्ट्रपति भण्डारीको चीनको राजकीय भ्रमणका क्रममा सातवटा विषयमा दुई देश बीच समझदारी बनेको छ। पार्वन सम्बन्धी प्रोटोकलमा हस्ताक्षर, दुई देश बीच आर्थिक र प्राविधिक सहयोग सम्बन्धी सहमति, नेपालको उत्तरी क्षेत्रका बासिन्दाको जीवन स्तरमा सुधार ल्याउने सम्बन्धी अर्को माइनुटमा हस्ताक्षर, चिनिया अनुदानमा नेपालमा सञ्चालित आयोजनामा सम्बन्धी प्रमाणपत्र पनि दुई देशबीच आदान प्रदान, दुई देशबीच भन्सार सुधारका लागि द्विपक्षीय सहयोग सम्बन्धी समझदारी, नेपालको गुणस्तर तथा नापतोल विभाग र चिनको गुणस्तर विभागको स्तर सम्बन्धी समझदारी, सांस्कृतिक सम्पदाहरूको चोरी निकासी नियन्त्रण गर्ने सम्बन्धी दुई देशबीचको अर्को समझदारी पत्रमा पनि हस्ताक्षर। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी तथा चिनिया समकक्षी सी जिनफिङ बीच आज ग्रेट हल अफ द पिपलमा द्विपक्षीय बैठक सम्पन्न भएको छ। भेटमा राष्ट्रपति भण्डारीले चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमणको निमन्त्रणा दिनुभएको चीन स्थित नेपाली दूतावासले बताएको छ। राष्ट्रपति भण्डारीले भ्रमणका क्रममा आफू र आफ्ना दलका सदस्यलाई दिएको आतिथ्यका लागि धन्यवाद व्यक्त गर्नुभयो। चिनिया राष्ट्रपति सीले नेपाल र चीन बीचको सम्बन्धलाई नयाँ उचाइ दिन आफू त्यहाँ रहेको बताएको दूतावासले जानकारी दिएको छ।